मैले चाहिँ के लिएको छु भने उदारवादलाई चाहिँ मूलतः जिउने बाटोको सिद्धान्त हो। It is rare to find someone more vocal and spirited in Nepal than Dr. Bhola Nath Chalise when it comes to taking a stand for freedom. Defending liberal values and principles for over 30 years as an economist and a civil servant, Dr. Bhola Nath Chalise's gift to us has been the most precious one, the gift of freedom. Born in a small village near Bodh in northeastern side of Kathmandu Valley, Dr. Chalise joined Nepal's civil service in July 1975 and went to Vienna in October 1983 for a PhD in economics from the same university as F.A. Hayek. The time he spent at University of Vienna was a defining phase in Dr. Chalise's life, where he questioned the way things were back home more than ever. How free thinking was subdued when he was expected to accept that his teachers were always right. How power and opportunities were limited to a certain elite group, and how government was expected to be present at every sphere of a citizen's life. नेपालमा जुन रुलिङ इलाइट थियो नि, प्रजातन्त्र पनि थिएन। रुलिङ इलाइटले चाहिँ कर्मचारी तन्त्रभित्र पनि खास व्यक्ति अथवा समूहहरू मात्रै माथि जान्थे। गाउँबाट आएका, पहाडबाट आएका मान्छेहरू त्यो पावर करिडोरमा माथि जान सक्ने सम्भावना नै थिएन। त्यो शक्तिको संरचनालाई चाहिँ कसरी टुक्राएर लैजाने भन्ने, ब्रेक गर्ने भन्ने कुरा खोज्दै जाँदा के कन्ट्रिब्युट गर्न सक्यो भने चाहिँ त्यो चाहिँ भत्केला भनेर हेर्दै जाँदाखेरि चाहिँ लिबरल आइडियाजहरू, लिबरल भ्यालुजहरू, मान्छेहरूले चाहिँ इन्टरप्राइजेसहरू आफैले गर्न पाउने, आफैले निर्णय गर्न पाउने वातावरण सृजना गर्न सक्यो भने चाहिँ त्यो रुलिङ एलाइटको पावर भत्किँदै जाँदो रहेछ भन्ने कुरा चाहिँ भियना गएपछि त्यसले चाहिँ अझ बढी तिखारिने मौका पाएर म त्यसतर्फ चाहिँ आकर्षित भएको हुँ र अनि त्यसपछि राज्यले सबै त गरिदिन्छ भनेर यति समाजमा राज्यको डोमिनेसन कि तपाईको त्यो डोमिनेसनबाट फुत्किनका लागि पनि इलिबरल भ्यालुजहरूको महत्त्व छ भन्ने कुरा चाहिँ लागेको हो। Upon his return from Vienna in 1986, Dr. Bhola Nath Chalise resumed his service at the Ministry of Industry, which had provided him with a scholarship to study at University of Vienna earlier. There, he worked on 3 of the most important legislations on business and investment that reflected the vision of economic liberalization for Nepal in the 90s. मैले 40 सालमा औद्योगिक व्यवसाय 2044 साल अनि औद्योगिक व्यवसाय 2049 त्यो पनि प्राप्त गर्ने मौका पाएको हुँ। त्यही 49 सालमै वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन पनि आएको हो र 2053 सालको नयाँ कम्पनी एक्ट जुन कि नेपालमा पहिलो सोच आएको हो। त्यसमा 2 वा 2 भन्दा बढीले मात्रै खोल्न पाउने कम्पनीवाला थियो, तर व्यक्ति पनि के हुन सक्ने लिमिटेड कम्पनी हुन सक्छ व्यक्तिले पनि भन्ने कुरा चाहिँ इन्ट्रोड्युस गरेर त्यो कम्पनी एक्टमै पनि धेरै लिबरल कुराहरू, धेरै निर्णयहरू कम्पनी आफैले गर्ने, सरकारको स्वीकृति लिनु नपर्ने कुराहरू चाहिँ गरिएका हुन्। त्यो इन्डस्ट्रियल पोलिसीहरू बनाउने क्रममा र एउटा इन्डस्ट्रियल इन्भेस्टमेन्ट क्लाइमेट जो छ नि, त्यो क्लाइमेटलाई त्यसलाई कसरी यो प्राइभेट सेक्टर फ्रेन्डली बनाउनु पर्छ र इकोनोमी भनेको राज्यले लिड गर्ने होइन, यो चाहिँ प्राइभेट सेक्टरले लिड गर्नुपर्छ र इकोनोमीको जे जति क्यापिटलको डिमान्ड छ राज्यले मात्रै मिट गर्न सक्दैन। त्यसैले यसलाई कसरी ओपन अप गराएर लाने सो द्याट प्राइभेट सेक्टरले चाहिँ कम्फोर्टेबली त्यो इकोनोमीमा काम गर्न सक्छ होला भन्ने किसिमको सोच राखेर उहाँ काम गर्ने मान्छे जस्तो चाहिँ मैले उहाँलाई कामको क्रममा भेटेँ र यसको रिफ्लेक्सन उहाँ जुन हाम्रो औद्योगिक नीति मलाई लाग्छ 2049 सालको त्यो नीति बनाउनेमा उहाँको चाहिँ ठुलो भूमिका पनि छ, किनभने त्यो बेलामा यो ब्युरोक्रेसीको कर्मचारीपट्टिको लिडरै उहाँ हो। त्यो भएको हुनाले उहाँको ठुलो योगदान छ र त्यो नीति चाहिँ अत्यन्त लिबरल नीति मानिन्छ। त्यसैले मलाई लाग्छ एक प्रकारले त्यसले चाहिँ डोर ओपनै गरिदिएको हो कि एउटा ट्र्याकै सेट गरिदिएको हो कि भनेर भनिदियो भने पनि त्यति के भन्छ यो एक्जाजरेट गरे जस्तो चाहिँ हुँदैन कि जस्तो लाग्छ मलाई। These legislations removed license raj, opened all sectors for business for domestic and international investors, and expanded economic opportunities beyond the group that were
or had access to the ruling class. औद्योगिक व्यवसाय ऐन बनाउनलाई पहिले त उद्योग नीति बनाउनलाई विदेशी लगानी तथा प्रविधि हस्तान्तरण नीति बनाउनलाई डाक्टर भोला चालिसेले जुन इनपुट दिनुभयो त्यसले त्यो समग्र हिसाब के थियो भने इन्डिभिजुअलको क्रिएटिभनेसलाई सपोर्ट गर्ने एन्टरप्रेन्योरशिपलाई सपोर्ट गर्ने यदि कुनै किसिमको कमर्सियल प्रोसिड्युरहरू छ उद्योग सञ्चालन एन्ट्री र एक्जिटमा जुन बाधा व्यवधानहरू छन् अपरेसनमा बाधा व्यवधान छन् भने त्यस्तो बाधा व्यवधानलाई हटाउने गरी सरकारको न्यूनतम इन्टरफेरेन्सको आधारमा व्यवसायहरू चल्नुपर्छ भन्ने मान्यतालाई लिएर त्यो बेला नीति आयो. The impact of these legislations was that a new era of growth and liberalization started in Nepal, which gradually touched the lives of ordinary Nepalese. From 1990 to 1996, Nepal's GDP grew at an average rate of 5%, reaching an all-time high of 8% in 1994. यो बेलाको त एउटा ऐतिहासिक नै बेला थियो, खास गरी निजी क्षेत्रका लगानीकर्ताहरूको लागि त्यो समय भनेको एउटा धेरै राम्रो र सबैले प्रोत्साहन गर्ने समय थियो. त्यो दशकमा डाक्टर भोला चालिसे लगायत अरू मन्त्रीहरू ओहदामा हुनुहुन्थ्यो, सबैको सोच चाहिँ यो दिशामा प्रेरित भएको हुनाले मलाई लाग्छ कि त्यो त धेरै राम्रो यो उद्योगिक व्यवसायहरूलाई एउटा राम्रो युग थियो, राम्रो वर्षको थियो. Dr. Chalise not only worked on drafting these 3 important legislations, but also showed some successful examples of privatization of state-owned enterprises. He also worked on decreasing the overall corporate tax rate rather than providing arbitrary incentives such as selective facilities and rebates. यो मामिलामा हाम्रो उद्योगवाणी सङ्घमा डाक्टर भोला चालिसेसँग पनि हामी कुरा गर्दा चाहिँ होइन त्यस्तो होइन, ट्याक्सको हाम्रो दायरा बढाउँ, बढी से बढी मान्छे त्यसको भित्र आओस्, त्यसमा कसैले खेल्ने मौका नदेऊ. तर जो व्यक्ति ट्याक्सको नेटमा छ, जो ट्याक्स तिरिरहेको छ, उनीहरूको करको दर चाहिँ उच्च नराख्नु ताकि मान्छेहरूको चाहिँ ध्यान चाहिँ ट्याक्स छल्ने या ट्याक्सले गर्दा मलाई चाहिँ यो अरूले अप्ठ्यारो पार्यो भन्नु सट्टामा बरु आफ्नो प्रतिस्पर्धी क्षमता बढाउने, उद्योगको उत्पादकत्व प्रोडक्टिभिटी बढाउने काममा उहाँको बढी ध्यान जाओस् भन्ने चाहिँ यो सोचाइसँग उहाँको बिल्कुलै समर्थन थियो. त्यस कारण चाहिँ त्यो हामी सँगै मिलेर सहकार्य गरेका थियौँ. In his long career, Dr. Chalise fought with some of the strongest currents of prevalent economic orthodoxies and a mentality that state is omnipotent. वामपन्थीहरूको यति प्रभुत्व कि जहाँकै पनि नेपाल जस्तो अविकसित देशमा यो लागू हुँदैन भन्दियो, अथवा नेपाल जस्तो अविकसित देशमा चाहिँ इनइक्वालिटी अफ इन्कम हुन्छ, के हुन्छ, के नाममा चाहिँ सरकार एक्टिभ हुनुपर्छ, प्रभावकारी भएर सरकारले सबै थोक गर्नुपर्छ भन्यो. अनि सरकारले सबै थोक गर्नुपर्छ भन्दाखेरि सरकारले नै मिसयुज गर्ने, कर्मचारीले नै पावर मिसयुज गर्ने, सारा चिजमा यो सरकारले नगरी नहुने भन्ने कुरा जुन व्याप्त सोच थियो, त्यो सोच लड्नु पर्थ्यो. र त्यो सोच लड्नु पर्दाखेरि डोनर एजेन्सीका मान्छेहरू पनि आएर त्यही लयमा बोल्थे. राज्यलाई नै बलियो बनाउनु पर्दाखेरि हामीले दुईटा फ्रन्टमा युद्ध गर्नु पर्थ्यो, एउटा स्वदेशी कम्युनिस्ट, एउटा विदेशी कम्युनिस्ट. However, it was not always easy to be Dr. Bhola Chalise. That is to live by her principles unapologetically and with integrity. यो अवस्थामा भोला चालिसेलाई सम्झिनु पर्यो भनेदेखि एक नम्बर चाहिँ इमान्दारिताको हिसाबले सम्झिनु पर्छ जस्तो लाग्छ कि मलाई. उहाँसँग सँगसँगै उहाँ त्यत्तिकै क्षमतावान मान्छे पनि हो. उहाँ अत्यन्त इमान्दार ब्युरोक्रेट भएको हुनाले अब धेरै इमान्दार भइसकेपछि तपाईँको कतिपय चिजहरू त्याग्नु पनि पर्छ. उहाँले त्यस्ता चिजहरू त्याग्नु पनि हाँसी खुसी त्याग्नु भएको छ. He wrote an article in December 2000 where he shared that his relatives, his priest and his neighbors tried to sever their ties with him because he did not use his power as a government official to curry favors on their requests. धेरै हैसियतमा मलाई एक थरी मान्छेहरूले यो बौला हो, यो विकसित देशहरूमा चाहिँ लागू हुने वर्ल्ड ब्याङ्क आइएमएफहरूले चाहिँ सिफारिस गर्ने कुरा भन्ने चाहिँ बौला टाइपको नेपाल जस्तो गरिब देशमा चाहिँ प्रभावकारी हुँदैन भनेर खिचाउने मान्छेहरू चाहिँ धेरै थिए. However, being called crazy never deterred Dr. Bhola Chalise from the principles he staunchly believed in. इकोनोमिक्स मात्रै भनेर पुग्दैन भोलाजीलाई. एउटा स्कुल अफ थट लिएर त्यति कमिटेड भएर जाने मान्छे चाहिँ मैले अर्को देखाएको छैन भोलाजी बाहेक. यो फ्री इकोनोमीको चाहिँ त अत्यन्तै ठुलो कमिटेड पक्षधर हो. उहाँले प्लानिङ कमिसन चाहिँदैन भनेर त धेरै अगाडि लेखिसक्नु. अहिले मैले सम्झेको ठिक हो भने हालसालै पनि राष्ट्र ब्याङ्क किन चाहियो भनेर लेख्नु भन्नुभएको छ.
without fear and with integrity. Dr. Bholanath Chalise always appeared on the media, speaking about the need and the path for liberal reform in Nepal. We need a person to quote or to write the story about why economic freedom matters, why liberalization matters, why market economy matters for this country. Dr. Bhola Chalise is the obvious person whom we repeatedly quote because he is the lone fighter for the economic freedom, liberalization in this country. Dr. Bholanath Chalise's belief in liberal ideas and his commitment with himself to present this alternative way of thinking in Nepal is a big part of the freedom we enjoy today in this country. उहाँले जुन काम चाहिँ जुन डेडिकेसन सहित उहाँले काम गर्नुभयो त्यसमा तीनटा एरियामा उहाँको चाहिँ कन्ट्रिब्युसन यो मुलुकले पाएको छ। पहिलो चाहिँ यो लिबरल डिजाइन, लिबरल थटलाई चाहिँ नि पोलिसी प्लस इम्प्लिमेन्टेसनमा मिलाएर चाहिँ नि लाने। दोस्रो भनेको इन्डिभिजुअल फ्रिडम, इन्डिभिजुअल राइट्स, लिबर्टीका जुन कुराहरूको सम्बन्धमा प्रस्तुत गर्नुभएको विचार जसले एन्टरप्रेन्योरशिप, क्रिएटिभनेस, इनोभेटिभनेसलाई मद्दत गर्छ त्यो पाटोमा अर्को हो। र तेस्रो प्राइभेट सेक्टरको लागि डेभलपमेन्टको लागि जुन कन्ट्रिब्युट गर्नुभयो, यी सबै कुराले इभेन्चुअली के भने कन्ट्रीको इकोनोमिक ग्रोथमा कन्ट्रिब्युट गर्नु, त्यसमा मलाई सधैँ सम्मानका साथ सम्झन्छु। हामी सँगै काम गरेको सधैँ उहाँलाई सम्मान गर्छु। We salute Dr. Bholanath Chalise for the gift of freedom and would like to take this opportunity to celebrate his legacy. Thank you, sir, for inspiring us every day with your passion for freedom.